Welcome to the Best Preparation, a big platform for learning English language. I've uploaded many videos on causative verbs, but this one is different. मैले अपलोड गरेका धेरै मध्येमा यो फरक छ। यसमा अलिक डिटेलमा आज मैले निकै समय दिएर आज बिदा पनि परिराखेको थियो। त्यही भएर राम्रो भिडियो बनाएको छ। अन्त्यसम्म यो भिडियो हेर्नुहोस्, शेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। ओके, नाउ लेट्स स्टार्ट। कॉजेटिभ verbs। कॉजेटिभ verbs भनेको प्रेरणार्थक क्रियाहरू। प्रेरणार्थक क्रियाहरू कसैलाई केही गर्न कज गर्नुलाई नै कॉजेटिभ verb भनिन्छ। लेट, मेक, गेट र ह्याभ चाहिँ प्रपर कॉजेटिभ verbsहरू हुन्। पहिला लेटबाट सुरु गरौँ। लेट means to allow someone to do something। कसैलाई केही गर्न अलाउ गर्नु, अनुमति दिनुलाई नै लेट भनेर भनिन्छ। यसको स्ट्रक्चर सब्जेक्ट पछि लेटको फर्म आउँछ, अनि पर्सन आउँछ र भर्ब आउँछ। जस्तै हरि लेट्स मी प्ले हिज गिटार। हरि लेट्स मी, यहाँ हेर्नु, हरि सब्जेक्ट, लेट्स भनेको लेटको फर्म भइहाल्यो यो, अनि मी भनेको पर्सन, मान्छे, अनि भर्बमा यहाँ वान आयो। हरि लेट्स मी प्ले हिज गिटार, अलाउ गर्छ, हरिले मलाई उसको गिटार बजाउन दिन्छ, अनुमति दिन्छ भयो। हरि लेट्स मी प्ले हिज गिटार, हरिले मलाई उसको गिटार बजाउने अनुमति दिन्छ, गिटार बजाउन दिन्छ भनेको हो। I let him drive my car, म उसलाई मेरो कार चलाउन दिन्छु। I let him drive my car. My father lets me use his mobile. My father lets me use his mobile. मेरो बुवाले मलाई उहाँको मोबाइल प्रयोग गर्न दिनुहुन्छ, मोबाइल चलाउन दिनुहुन्छ। My father doesn't let me go out in the evening. मेरो बुवाले साँझमा मलाई बाहिर जान दिनुहुन्न। My father doesn't let me go out in the evening. I don't let my kids play video games. म मेरा बच्चाहरूलाई भिडियो गेम खेल्न दिन्न। I don't let my kids play video games. म मेरो बच्चाहरूलाई भिडियो गेम खेल्न दिन्न। ओके, यो लेटको भयो। हजुरले यो नोट गर्नुभयो भने राम्रो हुन्छ है। नोट गर्नुहोस्, किनभने धेरै राम्रो कुराहरू छ नि त, यो दैनिक प्रयोग हुन्छ। नाउ मेक। अब मेकको कुरा गरौँ। मेक भनेको के हो त? कॉजेटिभ verbsमा है। अब यो जनरली त मेक भनेको बनाउनु हो, तर कॉजेटिभ verb पढ्दैछौँ नि त। कॉजेटिभ verb पढिरहेको बेला मेकको मिनिङ के लाग्छ भने टु फोर्स or require। टु फोर्स or require someone to take an action। कसैलाई केही गर्न फोर्स गर्नु अथवा रिक्वायर गर्नुलाई चाहिँ मेक भनिन्छ। यसको स्ट्रक्चर छ, सब्जेक्ट पछाडि मेक आउँछ, पर्सन आउँछ, भर्ब आउँछ। अब मेक आउँछ भन्दैमा कहिलेकाहीँ मेक्स पनि हुन्छ, मेट पनि हुन्छ, तर यसकै फर्म हुन्छ। अब यहाँ कसैलाई केही गर्न फोर्स गर्नु भन्ने अर्थमा हेरौँ है। एउटा विद्यार्थीले भन्दैछ, सर हरि मेक्स मी डु हिज होमवर्क। सर म क्लास वर्क, सर मलाई हरिले उसको क्लास वर्क गर भन्छ, उसको क्लास वर्क गर्न लाउँछ। हरि मेक्स मी डु हिज क्लास वर्क, गर कि गर भनेर फोर्स गरेछ क्यार। अब तपाईले एउटा सानो बच्चालाई कुट्नुभयो, उसको बाबा आउनुभयो, तपाई भन्दै हुनुहुन्छ, सरी Sabin made me beat your son.
Sabin made me beat your son. Sabinले कुट्न लायो. यहाँ भिटु बनाइयो. माफ गर्नु होला, Sabinले मलाई हजुरको बच्चालाई कुट्न लायो, छोरालाई कुट्न लायो. Sabin made me. Force गर्यो, कुट भन्यो. Sorry, Sabin made me beat your son. फेरि यहाँ हेर्नुहोस् त. अब require. My mother always makes me clean the bathroom. मेरो आमाले सधैँ मलाई बाथरुम सफा गर्न लाउनुहुन्छ. Ram is very funny. He makes us laugh. Require. हँसाउँछ. He makes us laugh. राम धेरै फनी छ. उसले हामीलाई हँसाउँछ. हँसाउँछ. He makes us laugh. My friends made me dance. Force गरे. I don't dance. म डान्स गर्दिन. I don't know how to dance. कसरी डान्स गर्ने थाहा छैन. But my friends made me dance. साथीहरूले मलाई नचाए. फोर्स गरेर भए पनि नचाए. अब थर्डमा आयो गेट. गेट भनेको विशेष गरी चाहिँ कन्भिन्स someone to do something. गेट भनेको कजेटिभ भर्बमा है. सब्जेक्ट प्लस गेट अनि पर्सन आउँछ. अरूमा चाहिँ टु आउँदैन थियो, यहाँ चाहिँ टु आउँछ. अरूमा टु आएको थिएन है. अगाडि हेर्नु होला. राम always gets me to do his class work. कन्भिन्स गर्छ क्या. फोर्स गर्छ भनेको भए राम always makes me हुन्थ्यो. तर कन्भिन्स गर्छ क्या. गरिदेऊ नगरिदेऊ भन्दै कन्भिन्स गर्छ. राम always gets me to do his class work. रामले सधैँ मलाई उसको क्लास वर्क गर्न कन्भिन्स गर्छ. हरि got Ram to clean the bathroom. बेडरुम. हरिले रामलाई बेडरुम सफा गर्न कन्भिन्स गर्यो. लायो. I will get her to apply for this job. I will get her to apply for this job. एउटा राम्रो जब पत्ता लाउनु भो. मेरो बहिनी पनि छ तर अब जबै गर्दिन भन्छ. भन्नुभयो तपाईले अथवा चाहिँ तपाईको बहिनीलाई सोधेको गर्दिन भन्छ भन्यो. तपाईलाई जब मन पर्यो. ओके. I will get her to apply for this job. म उनलाई यो जब अप्लाई गर्न लाउँछु. कन्भिन्स गर्छु. ओके. The company got us to sign the agreement. कम्पनीले हामीलाई एग्रिमेन्ट साइन गर्न कन्भिन्स गर्यो. यो साइन गर्नुहोस् भनेर कन्भिन्स गर्यो. We got the teacher to leave the class early. कुनै ल्याङ्ग्वेज क्लास थियो होला. सरलाई छिटै क्लास छोड्न चाहिँ हामीले कन्भिन्स गर्यौं. We got the teacher to leave the class early. एक खालको कन्भिन्स भन्ने अर्थ यसबाट दिइरहेको छ. नेक्स्ट छ have. have को कुरा गरौँ. have means to authorize someone to do something. कसैलाई केही गर्न अधिकार दिनु पनि have हो. गर्नै लाउनु हो हुन त एक किसिमले, तर गर्ने अधिकार दिनु पनि have हो. सब्जेक्ट पछाडि have आउँछ, पर्सन आउँछ, verb आउँछ. गेटमा मात्रै यहाँ टु लाग्छ. He always has me copy his class work. उसले मलाई सधैँ उसको क्लास वर्क सार्नलाई अथोराइज गर्छ. सार्न त सार भन्छ. They have me drive their car. तिनीहरूले मलाई तिनीहरूको कार चलाउन ओके भन्छन्, दिन्छन् भनौं न एक किसिमले. They had me speak in the program. तिनीहरूले मलाई कार्यक्रममा बोल्ने अधिकार दिए. The lawyer had me show the proof. लयरले चाहिँ मलाई प्रमाण देखाउन अथोराइज गर्यो, अथोरिटी दियो.
Our teachers have us watch a movie. अब on Fridays यस्तै हुन्छ नि त्यहाँनेरि स्कुलमा पनि ल्याब हुन्छ अनि यहाँ भन्दैछ our teachers have us watch a movie on Fridays. शुक्रबार हाम्रो सरहरूले हामीलाई मुभी हेर्न दिनुहुन्छ अथराइज गर्नुहुन्छ ओके यसरी हामीले आज लेट को मेक को गेट को र ह्याभ को राम्रोसँगले पढ्यौं हजुरले अब जस्तो गेटमा चाहिँ अर्को एउटा स्ट्रक्चर पनि हुन्छ त्यो स्ट्रक्चर चाहिँ मैले यहाँ बनाएको छैन यहाँ बनाएर एकपल्ट हेरौं है एउटा हामीले पढ्यौं सब्जेक्ट पछाडी गेट आउने अनि पर्सन आउने त्यसपछि टु आउने र verb 1 आउने यस्तो पढ्यौं भनेको राम gets me to Ram gets me to do his classwork. रामले मलाई उसको क्लास वर्क गर्न लाउँछ भने जस्तो यो पढ्यो अर्को स्ट्रक्चर हुन्छ सब्जेक्ट पछाडी गेट आउँछ तर पर्सन आउँदैन वस्तु आउँछ समथिङ आउँछ यस्तो बेलामा चाहिँ एकैचोटी यहाँ verb third लाग्छ जस्तो म यो चिठी साइबरमा टाइप गराउँछु टाइप गराउँछु भन्दा कसलाई काम लाउने भन्ने छैन चिठी टाइप गराउँछु भनेको छ सिधै त्यसो हुँदा आई गेट भयो अब समथिङ दिस लेटर आई गेट दिस लेटर अब verb third typed in a cyber I get this letter typed in a cyber मैले यो चिठी साइबरमा टाइप गराएँ भन्दा यही गेटलाई गड बनाइछ गराउने छु भन्दा विल गेट बनाइछ ओके यसरी गेटको एक्स्ट्रा स्ट्रक्चर पनि पढ्यौं अब हजुरले यो च्यानल सब्स्क्राइब गर्नु पर्यो नोटिफिकेसन बेलमा अन गर्नुहोस् यसरी स्ट्रिमिङ भइरहेको बेला हजुरकोमा नोटिफिकेसन आउँछ अनि शेयर कमेन्ट गर्न पनि नभुल्नु होला थ्यांक यू भेरी मच फर वाचिङ इट सी यू नेक्स्ट टाइम